नमस्कार, म टेकनारायण भट्टराई। बडा विचित्र छ दर्शकवृन्द, अस्ति हामीले यही कार्यक्रममा एउटा भिडियो चलाएका थियौँ। यहाँहरूले पनि त्यो पक्कै हेर्नुभयो होला। त्यो के थियो भने माधव नेपाल नेतृत्वको नेकपा एसका नेता मात्रै होइन, त्यो पार्टीका उपाध्यक्ष जो बागमती प्रदेशका मुख्यमन्त्री हुन्, उनको नाम हो राजेन्द्र पाण्डे। उनी त्यो भिडियोमा भन्दै थिए मन्त्री भन्या यो अलि चामफुल पद हो क्या, चामफुल अर्थात् आकर्षक पद हो मन्त्री हैन। गाडी हुन्छन्, झन्डा हुन्छ, सलाम ठोक्ने मान्छे हुन्छन्, साथमा सुरक्षा हुन्छ। यो सबै छाडेर तल ओर्लन मान्छेलाई गाह्रो हुन्छ क्या। पाण्डेजी अस्ति व्यङ्ग्य कस्दै मन्त्री छाड्न नमानेका झाँक्रीहरूलाई, रामकुमारी झाँक्रीहरूलाई बडो घोचपेचको रस लिँदै पदलोलुपहरू हुन् यी भन्दै थिए पाण्डेजी। तर आज गजब कमाल भयो पाण्डेजी, आज त आफै उही पदलोलुपको समाचार हेडलाइन बन्नुभएको छ। अस्ति त तपाईँ रामकुमारी झाँक्री विरोध कतिवटा किसान श्रेष्ठ प्रेम आलेहरूले पार्टीबाट फिर्ता बोलाउँदा पनि मन्त्री पदमै टाँसिएको भन्दै आफ्नै सहयोद्धा साथीहरूलाई पदलोलुप भन्दै हेयाउँदै खिसिटिउरी गर्दै हुनुहुन्थ्यो। आज त त्यो आफैले फालेको बम आफ्नै पतलुनमा आएर फाटेको छ। र यहाँनिर दर्शक अर्को नयाँ ट्विस्ट, महत्त्वपूर्ण ट्विस्ट भर्खरको ताजा सन्दर्भ छ कि नेपालको राजनीतिमा नयाँ मोड देखिने एउटा छनक बन्दैछ। त्यो के भने माधव नेपाल नेतृत्वको दल नेकपा यसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म पार्टी नै गन्दैनन्। तर पार्टीको मान्यता समेत नदिएको त्यही एमाले एकाएक नेकपा यसका बागमती प्रदेशका मुख्यमन्त्री उनै राजेन्द्र पाण्डेको पद जोगाइदिने उदारता देखाएको छ। एमाले नेकपा यसको नयाँ पार लगाउने उद्धारक बन्ने जो घटनाक्रम विकसित हुँदैछ, सुनिँदैछ, त्यसमा आज अलि विस्तार हामी तुरुन्तै यसपछि जाने नै छौँ। हामी अघि थियौँ मुख्यमन्त्री पाण्डेजीको अस्तिको डायलग र आजको स्थितिको चर्चामा हो। दर्शकबिन, राजनीतिको भद्दा चरित्र यति बेला बागमतीका मुख्यमन्त्री पाण्डेजीमा आएर खुस्किएको छ। गत 7 असोजमा भएको सहमति अनुसार पाण्डेले मुख्यमन्त्री पदबाट हट्नुपर्ने म्याद गुज्रिसकेको छ, पुगिसकेको छ। 6 महिने म्याद थियो, तर 8 महिना पुगिसकेको छ। तर उनी हट्न मानिरहेका छन्। मुख्यमन्त्री पद नछाड्ने, सहमति अनुसार खुर्क फिर्ता नआउने भन्दै काङ्ग्रेस र माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री पाण्डेलाई हटाउन हस्ताक्षर अभियान सुरु गरेका छन्। अस्ति आफ्नै पार्टीका मन्त्री झाँक्रीहरूलाई सहमति, समझदारी र निर्णय अनुसार पद नछाडेकोमा पाण्डेले दिएको डायलग आज सुनेन भने अगाडि बढ्नुको मजा आउँदैन। त्यसैले पहिले त्यो सुनौँ। सलाम ठोक्ने मान्छे हुन्छ, साथमा सुरक्षा हुन्छ। यो सबैबाट तल ओर्लन मान्छेलाई गाह्रो हुन्छ। मन्त्री पद भने अलि यो चामफुल पदै हो होइन। गाडी हुन्छ, झन्डा हुन्छ, सलाम ठोक्ने मान्छे हुन्छ, साथमा सुरक्षा हुन्छ। यो सबैबाट तल ओर्लन मान्छेलाई गाह्रो हुन्छ। दर्शक, एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका पाण्डेले आधा कार्यकाल र काङ्ग्रेसका इन्द्रजित बानियाले आधा कार्यकाल चलाउने सहमति भएको थियो। पाण्डेको भोगावधि सकियो, तर उनले मुख्यमन्त्री छाड्न मानिरहेका छैनन्। त्यसैले आवश्यक परेमा यो जुटाएको हस्ताक्षरको बलमा मुख्यमन्त्री पाण्डेलाई पदबाट हटाउने काङ्ग्रेस र माओवादीको तयारी छ। हस्ताक्षर जुटिसकेको छ। 11 कार्तिक 2078 सालमा मुख्यमन्त्री भएका पाण्डेले करिब 8 महिना पदभोग गरिसकेका छन्। आधा आलो पालो अनुसार उनले छाड्नुपर्ने म्याद घर्किसक्यो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन कार्तिक या मङ्सिरमा गर्ने तयारी छ। त्यो हिसाबले अब त जम्मा 5 महिना कार्यावधि बाँकी छ। तर मुख्यमन्त्री पद छाड्न राजी छैनन् पाण्डेजी। यही बिचमा घटनाक्रमले अर्को नाटकीय मोड लिने देखिँदैछ। माधव नेपाल नेतृत्वको दल नेकपा यसलाई एमाले अध्यक्ष केपी ओलीले अहिलेसम्म पार्टी नै गन्दैनन्। तर पार्टीको मान्यता समेत नदिएको त्यही एमाले एकाएक नेकपा यसका बागमती मुख्यमन्त्री राजेन्द्र पाण्डेको पद जोगाइदिने उदारता देखाएको छ। त्यसको तयारी चलेको छ। बागमती प्रदेश सभाको सबैभन्दा ठुलो दल हो नेकपा एमाले। अहिले काङ्ग्रेस र माओवादी मुख्यमन्त्री पाण्डे विरुद्ध बहुमत सांसदको हस्ताक्षर बोकेर प्रदेश प्रमुखलाई बुझाउने र उनलाई पदबाट अपदस्थ गर्ने अथवा उनलाई हटाउने तयारीमा छन् काङ्ग्रेस र
माओवादी ठिक यही बेला एमाले बीचमा आएर मुख्यमन्त्री पाण्डेका लागि उद्धारक बन्ने परिदृश्य देखिँदैछ। पाण्डेलाई एमाले साथ दियो भने काङ्ग्रेस र माओवादीले समर्थन फिर्ता लिए पनि उनले विश्वासको मत पाउनेछन् र मुख्यमन्त्रीमा कायमै रहनेछन्। नेकपा एसका प्रदेश सभामा जम्मा 13 जना मात्रै सांसद छन्, जहाँ एमालेसँग छन् 41 जना सांसदहरू। यो जोड्दा हुन आउँछ 54 जना सांसदको सङ्ख्या। बडो संयोग यहाँनिर के छ भने प्रदेश सभामा बहुमतका लागि चाहिने सङ्ख्या पनि ठ्याक्कै 54 नै छ, जुन एमाले र नेकपा एस मिल्दा टुपुक्क पुग्छ। चर्चा के पनि सुरु भएको छ भने सत्ता गठबन्धन भत्काउने ताकमा रहेको, त्यो ढुकेर बसेको अथवा प्रतीक्षामा रहेको एमालेका लागि यो एउटा प्रस्थान बिन्दु बन्न सक्छ सत्ता गठबन्धन भत्काउनका लागि। अहिले यहीँबाट एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको दूरी साँगुरिन सक्छ, यो प्रकारको चर्चाहरू सुरु हुन थालेको छ। उसै पनि नेकपा एसले भन्दै आएको छ कि वर्तमान सत्ता गठबन्धनमा अस्तिको चुनावमा हामीले धोका पायौँ। कसिलो गठबन्धन काङ्ग्रेस र माओवादीको बिचमा भयो, तर उनीहरूले हामीलाई हेपे, अपमान गरे भन्ने प्रकारको नेकपा एसको आरोप रहँदै आएको छ। जे होस्, भोलि के कसो हुन्छ त्यो यकिन भन्न सकिन्न, तर अहिलेका लागि यति बेलाका लागि एमाले तर्फबाट नेकपा एसलाई प्रष्ट सन्देश गएको छ कि तपाईहरू औपचारिक आग्रह गर्नुहुन्छ यदि भने हामीले मुख्यमन्त्रीलाई अवश्य उद्धार गर्नेछौँ, त्यसमा हामी सकारात्मक छौँ। यो प्रकारले नेकपा एमाले बागमती प्रदेशमा मुख्यमन्त्रीमा अब छोटो अवधि छ, जो बने पनि त्यसलाई समर्थन गर्ने नीति लिएको छ र नेकपा एसका मुख्यमन्त्रीलाई जोगाइदिएर गठबन्धनमा एउटा हस्तक्षेप अथवा गठबन्धनलाई तलमाथि पार्ने प्रयास यहाँनिर देखिन्छ। तर यसका आयामहरू अलिकति बृहत्तर छन्। त्यस अर्थमा बागमती प्रदेश मात्र यसमा जोडिँदैन, अन्य प्रदेशसँग पनि नेकपा एसको सँगको साझेदारी छ। यो सत्ता गठबन्धनका हाँगाहरू देशव्यापी रूपमा अनेक अवयवहरूमा जोडिएको कारणले यसै भन्न सकिने अवस्था चाहिँ छैन, सजिलो छैन। दर्शकबिन, यो त मजौला हैसियतको मुख्यमन्त्री तहको लोभी पापी चरित्रको कुरा भयो। राजनीतिमा जे पनि सम्भव हुन्छ है भन्ने दृष्टान्त एउटा नमुना यो भयो। अब योभन्दा उपल्लो तर गम्भीर बदमासीको खास र विस्तृत सामग्री आज हामी प्रस्तुत गर्ने तयारीमा छौँ। मामला निकै पेचिलो छ र त्यो गएर सोझिएको छ शीर्ष नेता देउबा ओली प्रचण्डमा। आजको प्रमुख विषयमा प्रवेश गर्नु अघि त्यो मैले सङ्केतमा मात्रै भने, त्यसमा हामी जानेछौँ। अर्को यति बेलाको निकै संवेदनशील महत्त्वपूर्ण मामला संक्षेपमा जनाउकै लागि भए पनि आज प्रस्तुत गर्नुपर्ने छ। मामला हो रोहिङ्गिया शरणार्थीहरूको काठमाडौँमा धरना, उनीहरूको प्रदर्शन र धरपकडको विषय, जहाँ ससाना स्कुले बालबालिका समेत पोसाकमै उतारिएका थिए। शरणार्थी मामला निकै गम्भीर मानिन्छ र अन्तर्राष्ट्रिय चासोमा परिहाल्छ, अन्तर्राष्ट्रिय मिडियामा त्यो पर्छ। एमाले नेता भीम रावल यसबारे केही भन्दैछन्, पहिले त्यो सुनौँ। 6-7 वटा भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो छाला गोरो भएकी एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेको। यो के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? नेपालमा शरणार्थी आउने ठाउँ अरूबाट त छैन नि, कि हवाईजहाजबाट आउनु पर्यो? हवाईजहाजबाट आएका हुन् भने किन अध्यागमनबाट छिर्नु दिइयो? नभए भारतबाट आउँछ। अनि शरणार्थीको सिद्धान्त के छ भने यदि शरणार्थी कुनै देशबाट आयो भने जुन देशमा आउँछन् त्यही देशले शरणार्थीलाई शरण दिनुपर्छ, अर्काको देशमा पठाउनु पाइँदैन। अनि कसरी नेपालमा आयो? अनि यो सरकार खालि पद र कुन मन्त्री कति महिना भागभण्डा गरेर कति खाने भन्नेमा मात्रै ध्यान छ कि यो देशको राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरू के हुँदैछन् भन्नेमा पनि प्रधानमन्त्री र सरकारमा बस्नेहरूलाई अलिकति चिन्ता छ। दर्शकबिन, यो रोहिङ्गिया शरणार्थीको मामलामा यसबारेमा हाम्रो टेलिभिजनका अन्य कार्यक्रम र समाचारहरूमा हामीले विस्तृत उल्लेख गरेका छौँ। अब लागौँ आजको मूल विषयमा। दर्शकबिन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अरबौँको चलखेलमा नेपाल आयल निगम
व्यापारीहरूको हातमा बुझाउने तयारी भइरहेको गम्भीर आरोप लगाएका छन्। उनले हाकाहाकी के पनि भनेका छन् भने अर्बौँ कुम्ल्याउन ठुला नेताहरू नै यो चलखेलमा लागेका छन्। अर्बौँ कुम्ल्याउन ठुला नेताहरू नै। र प्रश्न पनि गरेका छन् ती नेतालाई छुने ताकत कसको? ती राजा जस्ता छन्। आयल निगम सरकारको स्वामित्वमा छ। व्यापारीलाई सुम्पिने ताकत पनि सरकार चलाउने तहकै शीर्ष नेताहरूको हुन्छ। त्यसैले अर्बौँको चलखेलमा शीर्ष नेतृत्व नै सहभागी हुन्छ। अन्यथा त्यो अर्बौँको डिल सम्भव नै हुँदैन। नेता पौडेलका अनुसार यस्तै चलखेल र भ्रष्टाचारबाट कमाएको धनकै बलमा धनवीर बनेका छन् नेताहरू। पौडेल भन्छन् धनकै बलमा ती आजीवन राजा बनेर नेपाली राजनीति र सत्तामा ढलिमली गर्छन्। उनले अवैध आर्जनकै बलमा बलिया बनेका नेताहरूले प्रजातन्त्र समेत कब्जामा लिएको बताएका छन्। यो देशको प्रजातन्त्र। आज 64औं संसद दिवसको महत्त्वपूर्ण मञ्चमा बोल्दै थिए पूर्व सभामुख समेत रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल। अनि उनले यो विषय निकै गम्भीरताका साथ जोडपूर्वक बताएका थिए र प्रधानमन्त्री शेरबहादुर देउवालाई झकझक्याउनै पर्ने भएको पनि उल्लेख गरेका थिए। उनले प्रधानमन्त्री देउवालाई यो विषय सुनाउन चाहेको, तर उहाँ मञ्चबाट उठिसकेकोले त्यहाँ मञ्चमा रहेका मन्त्रीहरू र अलिअलि बचेकुचेका मिडियाहरूबाट यो विषयलाई महत्त्वका साथ प्रधानमन्त्री र देशलाई सुनाइदिन आग्रह गरे। महत्त्वका साथ उनले यो देशको राजनीति, सत्ता र प्रजातन्त्र यस्तै चलखेल गरी कमाउने भ्रष्ट र लुटेराहरूको पकडमा पुगेको पनि खुलस्तै बताए। नेता पौडेलले धनको आडमा राजा जस्ता बनेका नेताहरूको नाम भने उल्लेख गरेनन्। तर समकालीन राजनीतिमा उनको इसारा प्रमुख दलका प्रमुख नेतातर्फ सोझिएको छ। आफ्नै सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा एक नम्बरमा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड त्यो दायरामा उनको इसारामा पर्छन्। हो, पौडेलले दागेको क्षेप्रास्तको राडारले मुख्यतः शीर्ष यिनै 3 नेतालाई देखाउँछ। अहिले नेपाली राजनीतिमा छुन मुस्किल र राजा माफिकका त्यो ठाँटका देखिने नेता त्रय यिनै छन्। पछिल्लो सत्ताभोगमा यिनै शीर्ष भूमिकामा छन्। राजा ठाँटका त अरू पनि होलान् मजौलाहरू, तल्लाहरू, तर भूमिका, निर्णय अधिकार र ओहदाको दृष्टिले देउवा, ओली र प्रचण्डतर्फ पौडेलको आरोप सोझिएको छ। नेता पौडेलले आयल निगम व्यापारीलाई बुझाएर अर्बौँको चलखेल गर्ने काम अहिले हालकै दिनहरूमा भइरहेको बताएका छन्। यो इसाराले देउवा र प्रचण्डलाई प्रत्यक्ष संलग्न बताउँछ। समय अहिले अर्थात् हालैका दिनहरूमा अर्बौँको चलखेल जारी छ। आयल निगम जस्तो संवेदनशील निकाय, निकै विवादमा र सधैँ तीखो नजरमा पर्ने निकाय हो यो। त्यसमाथि सरकारी स्वामित्वको अड्डा हो यो र कुरा छ अर्बौँको चलखेलको। यो चान्चुने मामला होइन र चान्चुने शक्ति, सामर्थ्य, चान्चुने नेताले हात हाल्ने र पार लाग्ने विषय पनि होइन। त्यसैले हालका लागि देउवा र प्रचण्डतर्फ पौडेलको इसारा सोझिन्छ। होलान् कारिन्दा तहमा, कार्यान्वयन गर्ने तहमा, देखिने तहमा मन्त्री कर्मचारीहरू पनि। तर कुकुरले पुच्छर हल्लाउने होइन कि पुच्छरले कुकुर हल्लाउने स्थिति यो देशमा भए पनि त्यसो भनेर देउवा प्रचण्ड उम्कने त कतै ठाउँ नै छैन। निर्णायक तहमा देउवा प्रचण्डको भूमिका बिना यो पार लाग्ने विषय नै होइन। र पौडेलले 4 वर्ष बहुमतको सरकार, एब्सोल्युट बहुमतको सरकार चलाउँदा के गर्नुभयो? यो हालत रातारात आएको होइन। ल काङ्ग्रेसले पहिले बदमासी नै गर्यो रे, उद्योग कल कारखानाहरू बेचेरै खायो रे, अनि गएको 4 वर्ष बहुमतको, एब्सोल्युट बहुमतको सरकार चलाउँदा त यस्ता विषयमा प्रगति हुनुपर्ने नि, स्थिति सुधारिएको हुनुपर्ने नि। उनले आयल निगम जस्तै अर्को सरकार स्वामित्वको संस्था कृषि सामग्री कम्पनी लिमिटेडको हविगतलाई पनि जोडे
र एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि शङ्का र प्रश्नहरू दागेका छन्। यो निकै महत्त्वपूर्ण छ। अर्बौँको चलखेलमा राजा तहका नेताबाट आयल निगमलाई व्यापारीको हातमा सुम्पिने चलखेल चलेको छ। शीर्ष नेता रामचन्द्र पौडेल यो भन्दैछन्। त्यसैले यसको गहनता हामी त्यही स्तरमा प्रस्तुत गर्दैछौँ। दर्शक, नेता पौडेलले गम्भीर विषय निकै जोडपूर्वक सार्वजनिक अभिव्यक्त गरेका छन्। उनले अर्बौँको चलखेलमा संलग्न नेताहरूको नाम लिउन् वा नलिउन्, तर यो कालखण्डमा, यो पछिल्लो राजनीतिक जे समय चलेको छ, यसमा यति बेला देशको बृहत्तर मामलाहरूमा जस पाउने र अपजसबाट लखेटिने प्रमुख नेताहरू हुन् ओली, देउबा र प्रचण्ड। बदमासीमा प्रत्यक्ष वा परोक्ष संलग्न हुन् या नहुन्, यी नेता त्रयलाई बदमासी किन रोक्न सकेनौ भनेरै पनि कठघरामा उभ्याउने हक राख्छ यो देशले र जनताले, किनकि जनतासँग नेता त्रयले बाचा गरेका छन् र जनताले त्यही माफिक, त्यही अनुसार भरोसा गरेर हैसियत पनि दिए, ठुलो दल बनाए र सत्ता पनि दिए, सत्तामा पुर्याए। आयल निगमको प्रसङ्ग त एउटा उदाहरण हो। नेता त्रय नै हुन् अहिलेको यो महँगीका दोषी भागीदार, महँगीका भागीदार, मल अभावका दोषी, किसानलाई रुवाउनेहरू, बेरोजगारीका दोषी, युवा पलायनका दोषी, परनिर्भरताका दोषी, बढ्दो आयातका दोषी, गरिबी बढाउनमा जिम्मेवार, अविकासका कारक, निराशा र जनआक्रोशका स्रोत हुन्, यो भन्न सकिन्छ। आयल निगमको विस्तृत फेरिस्तको बेग्लै रिपोर्ट पनि छ आयल निगमको बारेमा। अनि सरकारको स्वामित्वबाट यदि आयल निगम व्यापारीका हातमा पुगेछ भने त्यो अवस्थामा हालत के हुन्छ? सरकारको हुँदा त यो हाल छ भने घोषित नाफाखोरहरूकै हातमा सरकारी संस्थान यदि पुग्यो भने अहिलेको जे पेट्रोलियम पदार्थको मूल्यको जे स्थिति बनेको छ, त्यो हालत अझ के होला? नेता रामचन्द्र पौडेल नै त्यो बारेमा बोलेका छन् र ओलीलाई पनि उनले प्रश्न दागेका छन्। त्यो बेग्लै अर्को प्रसङ्गमा हामीले सुनाउनेछौँ। पहिले सुनौँ नेता पौडेलको अर्बौँ चलखेलको यो अभिव्यक्ति। अहिले पनि म फेरि सुन्दैछु, आयल निगमलाई पनि यो यस्तै चाहिने उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिको आजीवन राजा भइहाले नि। त्यो राजतन्त्र जन्मनी कसरी हो, सत्ता कसरी बलियो बनाउँछन्, किन बलिया भएका छन्, कहिले कसैले छुन नसक्ने भएका छन्, कसरी भएको छ? यो कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ? मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ। यसैमाथि पनि खेलबाड यस्ता धेरै उदाहरण छन्। म आज पनि फेरि सुन्दैछु, म प्रधानमन्त्रीजी पनि भदैमा बोल्न मन लागेको थियो। मेरो कुरा कानुन मन्त्रीले अथवा तपाईँ मिडियाहरूले, कोही मिडिया त गइहाल्नुभयो, ठुल्ठुला भव्य भव्य अनुवाद पिचिसकेपछि पुगिहाल्यो, कोही त बाँकी हुनुहुन्छ होइन। अब कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस्। दर्शकबिन, छोटो विश्रामपछि म आउनेछु। विश्रामपछि स्वागत छ। नेता रामचन्द्र पौडेलले पूर्ण बहुमतको सरकारका पालामा देशका व्यथिति र किसानका समस्या समाधानमा किन काम हुन सकेन, खास गरी मलको समस्यामा झन्झन जटिल किन बन्यो यो मलको समस्या? वर्ष दर वर्ष समाजवादी हुँ भन्नेले 4 वर्ष पूर्ण बहुमतको सरकार चलाउँदा किसानलाई किन हेरेनन्? ल, काङ्ग्रेसले त कल कारखाना बेचेरै खायो अरे, कम्युनिस्ट सरकारले किन 4 वर्षमा केही सुधार गरेन भन्दै अध्यक्ष ओलीलाई पनि अघिको प्रसङ्गमा सरकारी संस्थानहरू धराशायी पार्ने मामलामा एक अंशियार बताएका छन्। यो सुनौ। अब्सोल्युट कम्युनिस्ट सरकार बन्यो, 2/3 धन्दैको, त्यसले के यति पनि करेक्सन गर्न सक्यो? र काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गरी नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो? त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्नु पर्थ्यो नि।
करेक्सन भएन। व्यापारीको हातमा तपाईँ दिनुहुन्छ जब व्यापारी त नाफा हेर्छ, मलाई कतिखेर नाफा आउँछ त्यतिखेर ल्याउँछ, नाफा हुँदैन जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्या देख्यो भने लिँदैन, हात झिकिदिन्छ। मौका देखे चाहिँ के अरे माछा देखे धुलामा हात, सर्प देखे पाखामा हात, उसले त गरिहाल्छ। त्यसो भने आयल निगमको महत्त्व के छ, किन हामी यो विषयलाई यति गम्भीरतापूर्वक प्रस्तुत गर्दैछौँ? आयल निगमको परिचय यहाँनिर राख्नु जरुरी छ। र 2027 सालमा स्थापना भएको नेपाल आयल निगम लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वमा छ। देशमा पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्ने यसको काम हो। यो सरकारी काम हो। यो निकै महत्त्वपूर्ण यी उपभोग्य पेट्रोलियम पदार्थ। र निगमको केन्द्रीय कार्यालय काठमाडौँको बबरमहलमा छ र क्षेत्रीय तथा शाखा कार्यालयहरू पनि छन्। तत्कालीन 5 विकास क्षेत्रमा त्यो बेलाको संरचना अनुसार यसका शाखाहरू छन्। 600 बढी कर्मचारीहरू कार्यरत छन्। थप जानकारी यो रिपोर्टमा छ। नेपाल आयल निगमको आधिकारिक दस्तावेज अनुसार नेपालले कुनै पेट्रोलियम पदार्थ उत्पादन गर्दैन, साथै प्रशोधन गर्ने पनि आफ्नै प्लान्ट नभएकोले गर्दा पूर्ण रूपमा आयातमा निर्भर हुनुपर्ने बाध्यता छ। भूपरिवेष्टित देश हुनाले नेपालका आफ्ना सीमा बाध्यताहरू छन्। नेपाल आयल निगम नै त्यस्तो संस्थान हो जसले दैनिक 1893 ट्याङ्क ट्रक मार्फत पेट्रोलियम पदार्थ आयात गर्छ र 1563 भन्दा बढी निजी थोक विक्रेता मार्फत वितरण गर्ने गर्दछ। पेट्रोलियम पदार्थको उच्च माग तथा उत्पादनहरूको बढ्दो परनिर्भरताको कारण नेपाल आयल निगमलाई आपूर्ति सहज बनाउन थप चुनौती थपिएको छ। हरेक वर्ष पेट्रोलियम उत्पादनको 10% माग बढिरहेको अवस्थामा माग र आपूर्ति व्यवस्थापन कार्यलाई सहज बनाउनु पर्ने चुनौतीलाई सामना गरी अगाडि बढ्नुपर्ने अवसर थपिएको छ। कुल ऊर्जाको 15% पेट्रोलियम पदार्थले योगदान दिइरहेको छ। नेपालबाट सबैभन्दा नजिक अर्थात् 900 किलोमिटर टाढा रहेको कलकत्ताको हल्दिया बन्दरगाहबाट ढुवानी गरी ल्याउनु पर्ने बाध्यता र सबै उत्पादन भारतबाट नै आपूर्ति हुने व्यवस्थामा परनिर्भर हुनुपर्ने अर्को यथार्थ पनि हामी सामु छ। इन्डियन आयल निगम लिमिटेडसँग 2017 मार्च 27 मा 5 वर्षको लागि सम्झौता भए बमोजिम नेपालमा तेल आयात तथा आपूर्ति भइरहेको छ। भारतका पूर्वी तथा उत्तरी क्षेत्रमा रहेका पेट्रोलियम प्रशोधन केन्द्र, टर्मिनल तथा डिपोहरूबाट नेपालमा पेट्रोलियम उत्पादनहरू आपूर्ति हुने गर्दछ। एलपीजी को आपूर्ति भने उत्पादन वितरण आग्रहको आधारमा इन्डियन आयल कर्पोरेसनले हल्दिया, बरौनी, मथुरा, पानीपतबाट नेपाल आयल निगमलाई नै दिने गर्दछ। एलपीजी को बढ्दो माग नेपाल आयल निगमको चासो र चिन्ताको विषय बन्न पुगेको छ। यसको बढ्दो मागलाई पूर्ति गर्न इन्डियन आयल कर्पोरेसन र नेपाल आयल निगम बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ, जसले गर्दा दुवै कम्पनी बीच रक्सौलदेखि अमलेखगञ्जसम्म प्रस्तावित पाइपलाइन बिछ्याउने बारेमा विभिन्न चरणमा छलफलहरू भइरहेको छ। त्यसैगरी नेपाल भारत सीमानामा एलपीजी को पाइपलाइन बिछ्याउने बारेमा समेत विभिन्न चरणमा छलफल तथा अन्तर्क्रिया भइरहेको छ। नेपाल आयल निगमको उच्च तहको नीति निर्माण गर्ने तथा नियन्त्रण गर्ने निकाय भनेको सञ्चालक समिति हो। व्यवस्थापन तथा कार्यान्वयनको लागि समग्र दायित्व वहन गर्ने महत्त्वपूर्ण व्यक्ति भनेको कार्यकारी निर्देशक हो, जो नेपाल आयल निगम सञ्चालक समितिको सदस्य सचिव समेत हुने व्यवस्था छ। यद्यपि पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्ने अन्तिम अधिकार भने नेपाल सरकारमा निहित छ। तसबिन सुन्यौं कि पेट्रोलियम पदार्थको अन्तिम मूल्य निर्धारक नेपाल सरकार हो। नेपाल सरकार भइकन पनि मूल्यको जे व्यथिति छ, मूल्यको जे स्थिति छ, हामी सबैलाई जगजाहेर छ। नेपाल सरकार मातहतमै हुँदा यो हाल छ भने जब यो घोषित रूपमा
नाफा कमाउनेहरूको हातमा पुग्छ, व्यापारीमा पुग्छ भने स्थिति के होला? खाना पकाउने ग्यास, मट्टीतेल, पेट्रोल, डिजेल जस्ता यी अत्यावश्यक चिज वस्तु व्यापारीको हातमा जाँदा त्यसका परिणामहरू झन् के होला? अहिले जे हामी भोग्दैछौँ, जे मूल्य स्थिति छ अहिलेको, त्यो हेर्दा अनुमान लगाउन सकिन्छ। र त्यसमा पनि अर्बौँको चलखेल गरेर नेताले आर्जेको त्यही अवैध धन, अवैध चलखेलबाट आर्जेको धनबाट नेता ताकतवर बन्ने, देशको प्रजातन्त्र समेत मुठ्ठीमा लिन सक्ने हैसियत बनाउने, राजाको हैसियत बनाउने जुन अवस्था छ, त्यसले डेमोक्रेसीमा, त्यसले प्रजातन्त्रमा, त्यसले आम नागरिकको जीवनमा बहुआयामिक हिसाबले असर त पार्छ नै। माफिया भनेर जे भनिन्छ त्यो स्थिति देशमा यस्तै प्रकारले अगाडि बढ्ने हो। त्यस कारणले हामीले यो विषयलाई आज अलि महत्त्वका साथ प्रस्तुत गर्यौँ। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।